मैले मेहनत गरेको क्याम्पर भ्यान बनाएको हो। आज म तपाईहरुलाई भिडियोमा देखाउँछु कसरी बनायो भनेर। सबभन्दा मेन इम्पोर्टेन्ट कुरो चाहिँ कम्फर्टको लागि यो 10 इन्चको म्याट्रेस आफै किनेर अनि यसलाई कस्टमाइज गरेको। अनि यो चाहिँ यस म्याट्रेसको तल चाहिँ काठ छ। यो काठ चाहिँ मैले एउटा प्लाई छ हैन, यो त डबल फोल्डिङ सिस्टम बनाएको। यो निक्लिन्छ अनि यो निक्लेर यहाँ माथि खप्राएर स्पेस पनि धेरै हुन्छ। दुईजना सुत्नको लागि हो यो दुईटा। अनि यहाँ चाहिँ ब्यागहरू राख्नु, चप्पलहरू जुत्ताहरू राख्नुको लागि हो। अनि यो चाहिँ यो पनि आधी काटेर मैले त्यो फोल्डिङ सिस्टम बनाएको छु। त्यहाँभित्र यसो उचाल्दाखेरि त्यहाँभित्र सामानहरू देखिन्छ। अनि यहाँ चाहिँ कुकिङ युनिट हो। अनि यहाँ चाहिँ अब यो भयो हैन, यो स्टप छ यहाँ पकाएर खानु मिल्छ। अनि यो चाहिँ ब्युटेन ग्यासमा चल्छ किचन बनाउनको लागि। अनि खानाहरू पकाउँदाखेरि चपिङ बोर्डको लागि चाहिँ मैले यो यस्तो सिस्टम छ। यो बन्द गर्ने बेलामा यसरी थिचेर यसरी बन्द भइहाल्छ हो। अनि यसमा अलिकति खर्च भयो। यस्तो चाहिँ अलिक महँगो पर्दो रहेछ यो स्लाइडरहरू चाहिँ। 2-3 हप्ता लाग्यो बनाउनु। अनि अरू के छ त्यति भयो। अनि यो कस्टमाइजहरू बनायो। खासै चाहिँ कस्टमाइज बनाउनुको कारण चाहिँ यसले चाहिँ अलिक गाडीमा तातो हुन्छ, युकेमा अलिक धेरै चिसो हुन्छ हैन। यो चाहिँ बाक्लो छ, कस्टमाइज गरेर बनाएको। यो चाहिँ मेरो घरमै मेसिन सिलाएर कस्टमाइज गरेर बनाएको। यो पनि यो चाहिँ यस्तो लाउनु मिल्छ हो। यसले चाहिँ सिसामा मजाले टालिन्छ। अनि सुत्ने बेलामा प्राइभेसी पनि हुन्छ, सुत्ने बेलामा अरूले देख्दैन। अरू मैले भनेको यता पर्दा चाहिँ आफै काटेर बनाएको। अनि यो गाडी नै यस्तो खालको किन्यो भने मात्रै सजिलो हुन्छ। यो गाडी चाहिँ पौजो आउटडोर हो। यसमा चाहिँ यहाँ अलरेडी रडहरू हाल्ने ठाउँ छ हो। यो रड हालेर अनि त्यहाँदेखि यो घरमा लाउने कर्टेन्सलाई चाहिँ अनि यहाँ सिलाएर बनाएको। अहिले सुत्दाखेरि यसरी हाटिन्छ। यो सिट पनि अगाडि सार्नु मिल्छ। अनि गाडीभित्र बसेपछि अब यताबाट चाहिँ यस्तो देखिन्छ, सामानहरू छ हो। यहाँभित्र चाहिँ टेन्टहरू राख्ने ठाउँ छ, स्लिपिङ ब्यागहरू, सिरकहरू। अनि यो सानो गाडीको लागि भनेर सानो खालको बिल पनि ल्याएको दिनेहरू छ। अरू गाडी यसको चाहिँ कस्तो खालको बनाएको भने सिट निकाल्दाखेरि पनि हुने, अनि गाडी पनि भत्काउनु नपर्ने, बिगार्नु नपर्ने, पर्मानेन्ट केही पनि भएको छैन, सबै कुरो टेम्पोरेरी। अहिले यो गाडीको चाहिँ कस्तो छ भने यो सिट यसो गरेर निक्लिन्छ क्या, सिट यो फुत्तै निक्लिन्छ। अनि त्यहाँको 2टा सिट निकालेर यो हालेको छु। अब क्याम्पिङ सकेपछि घरमा गएर फेरि सिट हालेर फेरि 5 सिटर गाडी बनिहाल्छ। मेन प्रब्लम भनेको चाहिँ यो चिसो हुन्छ युकेमा। धेरै चिसोको लागि चाहिँ धेरै प्रिपेयर हुनुपर्छ। अनि सुत्नुको लागि त प्रब्लम छैन, स्पेसली यसरी यो विन्डोहरू टिन्ट गरेको छ। टिन्ट गरेको भएर त्यति साह्रो प्रब्लम छैन। अब बाहिरबाट देख्दैन। अनि म एकचोटि ढल्केर देखाउँछु। त्यति साह्रो उयो पनि छैन। यो प्रोडक्ट चाहिँ टक्क यहाँ जहीँ चेप्यो भने अनि यसरी फोनहरू हुन्छ होइन, रिल्याक्स गरेर बस्नुको लागि त्यति हो। यसको बारेमा सबै डिटेलहरू चाहियो भने म डिस्क्रिप्सनमा लेख्छु भिडियोमा।